एसोसिएसन विथ बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। बौद्ध धर्म दर्शनमा दान गर्नुको विशेष महत्व। मन शुद्ध र त्याग भावनाले दान दिएमा पुण्य प्राप्ति हुने भगवान बुद्धको सन्देश। ललितपुरको धौगमा भिक्षु महासंघलाई संगदान कार्यक्रम सम्पन्न। संगदानको महत्वलाई बुझेर भिक्षु संघलाई संगदान गर्न पाएकोमा उपासक उपासिकाहरूद्वारा खुसी व्यक्त। दोलखाको जिरी नगरपालिकाको पुम्पामा 1 करोड 53 लाखको लागतमा बुद्ध मूर्ति सहितको स्टोन पार्क निर्माण। बुद्ध मूर्तिकै कारण पर्यटकहरूको चहल पहल बढेपछि स्थानीयमा खुसी। लुम्बिनी स्थित नेपाल थेरवाद बुद्ध विहारमा ध्यान भावना कार्य सम्पन्न। ध्यान भावना गर्नाले मन शान्ति गर्नका साथै पुण्य पनि प्राप्ति हुने विश्वास। र रुसले युक्रेनमाथि दैनिक हवाई आक्रमण गरिरहेको बेला रुसकै काल्मिकियामा रहेको बुद्ध मूर्तिमा दैनिक ध्यान तथा दीप प्रज्वलन। युद्ध अन्त्य गर्न कामना गर्दै रुसी राष्ट्रपति पुटिनलाई शान्तिको सन्देश। अब समाचार विस्तारमा। बौद्ध धर्ममा दानलाई ठूलो महत्वका साथ लिने गरिन्छ। त्यसैले बिहार तथा गुम्बाहरू मूलतः दानबाट चलेको हुन्छ। दानको लागि भगवान बुद्धका अनुयायीहरू निकै अग्रसर देखिनुहुन्छ। मनशुद्ध र त्याग भावनाले दान दिएमा पुण्य प्राप्ति हुने भगवान बुद्धको सन्देश रहेको छ। त्यसैले हुन सक्छ बौद्ध दर्शन अहिले विश्वव्यापी बनिरहेको छ। एक रिपोर्ट। बौद्ध परम्परा अनुसार दान विभिन्न प्रकारले गर्न सकिन्छ। दान दिँदा मन शुद्ध भई दिनुपर्दछ। भगवान बुद्धले दान दिँदा अवस्था हेरी दिनुपर्छ भन्नुभएको छ। जुनसुकै दान दिँदा पनि हुन्छ, तर त्याग भावनाले दिँदा राम्रो हुन्छ। भगवान बुद्ध अडन्त भिक्षु, क्लेश नभएका भिक्षु भिक्षुनी र पञ्चशील पालना गरेका गृहस्थीहरूलाई दिएको दान साधारण व्यक्तिलाई दिएको दान भन्दा महत्त्वपूर्ण हुने श्रद्धेय डाक्टर अनुजा गुरुमा बताउनुहुन्छ। भगवान बुद्धले उपदेश दिए अनुसार दान दिने डाटाहरू त जुन श्रद्धा हुन्छ, जुन व्यक्तिले मन पर्छ त्यहाँ दान दिने हो, तर ठाउँ हेर्नुपर्छ। भगवान बुद्धले दिएको दान, अरण्ड भिक्षुहरूले दिएको दान, अनि क्लेश नभएको भिक्षु भिक्षुनीहरूले दान दिएको दान त्यति पनि होइन। क्लेशलाई हटाउनुको लागि मेहनत गरिराखेको भिक्षु भिक्षुनीलाई दिएको दान त्यति मात्र होइन रे, पञ्चशील पालन भएको गृहस्थीहरूलाई पनि दिएको हो, त्यो पनि दान महत्त्वपूर्ण रे, तर फल त फरक भयो नि। बौद्ध दर्शन अनुसार गृहस्थ त्याग गरी धर्म प्रचारमा जाँदा श्रद्धाले दिएको दानमा सन्तुष्टि हुनुपर्ने र नभए दानपात्रमा भिक्षाटन गर्न सक्ने संस्कार हुनुपर्दछ। यदि कसैले दान नगरेको खण्डमा पानी मात्र खाएर भए पनि बस्न सक्नु पर्दछ। यसैगरी भिक्षु संघलाई अष्टपरिष्कार दान दिने पनि परम्परा रहेको छ, जसमा भिक्षुहरूलाई चाहिने चिवर, भित्री वस्त्र, पात्र, सियो, धागो, जाली, पत्ती र खाद्यान्न आदि पर्दछन्। बुद्ध धर्ममा यसरी दान गर्दा ठूलो पुण्य लाभ हुने विश्वास रहिआएको छ। आफ्नो क्षमता र वातावरण अनुसार दान दिँदा दान दिने व्यक्तिलाई पुण्य लाभ हुने बताइन्छ। दान भनेको सबै दिन हुन्छ दान, तर फरक छ, चेतना फरक छ। चेतना हुन्छ अनि दान विभिन्न प्रकारको छ भनेर भगवान बुद्धले यथार्थ बुझाउ डाक्यो। ओहो, भगवान बुद्ध त निस्वार्थी रहेछ, कसैले पक्षपाती गर्नु मेरै चेला चेलीहरूले माथि दिउँ भनेको छुइनँ।
भन्दाखेरि म पनि भगवान् बुद्धको शरणमा जान्छु भनेर त्यो गयो। त्यही कुरा मैले अहिले दानको विषय चाहे भिक्षुलाई दिउँ चाहे भिक्षुनीलाई दिउँ, त्यो नियम अनुसार, सिल अनुसार, जग्गा अनुसार, वातावरण अनुसार त्यो हुन्छ। समाजसेवालाई अब समाजसेवा गर्ने थुप्रै छ नि, उहाँले दिएको दान पनि पुण्य प्राप्त हुन्छ। हाम्रो चित्त शुद्ध गरेर दिँदा, नाम गरेर दिएको त आधा पनि हुँदैन। बुद्ध धर्ममा भिक्षुहरू वर्षको एक पटक अषाढ पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म 3 महिना वर्षावास बस्ने गर्दछन्। त्यसका लागि उपासक उपासिकाहरूद्वारा भिक्षुहरूलाई वर्षावासका लागि अनुरोध गर्ने गरिन्छ। भिक्षुले अनुरोध स्वीकार गरेपछि उपासक उपासिकाहरूद्वारा भिक्षुको सम्पूर्ण आवश्यक वस्तुको व्यवस्था गर्ने चलन रहेको छ। वर्षावासको समयमा भिक्षुहरू एकै स्थानमा रहेर दैनिक पूजापाठ तथा धर्मदेशना गर्ने गरिन्छ। यो 3 महिनाको वर्षावास पूरा भएको अवसरमा वर्षावास बस्नुहुने भिक्षुलाई चिवर प्रदान गर्ने गरिन्छ, जसलाई कठिन चिवर दान भनिन्छ। ललितपुरको धौगा स्थित होराइजन स्कुल परिसरमा भिक्षु महासंघलाई संगदान कार्यक्रम सम्पन्न भएको छ। जगतमुनि वज्राचार्य, सुवर्ण वज्राचार्य तथा परिवारको तर्फबाट ललितपुरमा रहेका थेरवाद विहारहरू, काठमाडौँको विश्व शान्ति विहार तथा अन्तर्राष्ट्रिय बौद्ध ध्यान भावना केन्द्रका भिक्षु संघ अनागारीका गुरुमाहरूलाई भोजनदान सहित अष्टपरिष्कार दान गरिएको हो। आफ्नो परिवार पहिलेदेखि नै बुद्ध धर्मप्रति आस्था राख्ने हुनाले संगदानको महत्त्वलाई बुझेर भिक्षु संघलाई संगदान गर्न पाएकोमा उपासक उपासिकाहरू खुसी व्यक्त गर्नुहुन्छ। अलु भइदा पुरानो चाहिँ उठा नापा अन्य समूह जिम तमापि मापिना बिहारे उनी खास नापानसे ओयन्टो अरे दा मापि उनाचो पाखेना वोगा अल देन्दे जिमे मोर मापि मोर साना देन्दे बिहार ओना भोजन जगा ओना डेन्स खसका मापि मोर टाइम में वार्षिक ते टाइम का अथेन तो मापि मोर अल मेपि दगि मोर साना इमो नामा डेन्स खसका भोजन जगा छ निगा। थम अध्ययनो नपनप थम अनुभवेनाजो नपनप अस्तो परिष्कार दान ते चाहिँ वो दानेना छु लाभ जे छु महत्व दे रे जे जेतो बोर्ड परिति मार्फत चाहिँ सिकाउँछ ल म का चाहिँ अस्तो परिष्कार दानियामा अछि बिमुना ठुलो के गुलचाइल मने गुलितको चाइल दिन थियो शिवमुखो एन छौनामको छौ जन्मे चाहिँ निर्माण पर्य प्राप्तिना कार्य उद्देश्य यहाँ नचनु ज्या त चाहिँ अस्तो परिष्कार दाने नगुजला। अखिल नेपाल भिक्षु महासंघका उपाध्यक्ष श्रद्धेय भिक्षु शिलभद्र महास्तवीरद्वारा पञ्चशील प्रदान गरी सुरु भएको उक्त कार्यक्रममा सामूहिक बुद्ध पूजाका साथै भिक्षु संघबाट परित्राण पाठ गरिएको थियो। कार्यक्रममा बौद्धजन बिहारका प्रमुख श्रद्धेय धर्मगुप्त महास्तवीरद्वारा गृहस्थ जीवन सुखमय बनाउनका लागि पालन गर्नुपर्ने शीलबारे धर्मदेशना गर्नुभएको थियो। 67 जना भिक्षु गुरुमाहरू उपस्थित कार्यक्रममा उपासक उपासिकाहरूद्वारा भिक्षु महासंघलाई अष्टपरिष्कार तथा चिवर दान गरिएको थियो भने अनागारीका गुरुमाहरूलाई वस्त्र दान गरिएको थियो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दोलखाको जिरी नगरपालिका 1 पुम्पामा खिम्ती र कोटखोला किनारको चौरमा प्राकृतिक रूपमै ठूला ठूला ढुङ्गाहरू रहेका छन्। ती ढुङ्गाहरूलाई जीवन्त राख्नको लागि 1,53 लाखको लागतमा स्टोन पार्क निर्माण गरिएको छ। स्टोन पार्कको नामले चिनिने सो पार्कमा बुद्ध मूर्ति स्थापना गरिएपछि सो क्षेत्र अहिले आन्तरिक तथा बाह्य पर्यटकको लागि आकर्षक गन्तव्य बन्न पुगेको छ। एक रिपोर्ट। दोलखाको जिरी नेपालको परिचित छ। स्विजरल्याण्डको भौगोलिक बनावट र हावापानीसँगै मिल्दोजुल्दो भएकोले यो स्थललाई नेपालको स्विजरल्याण्ड भन्ने गरिएको हो। हावापानी र भौगोलिक बनावट फरक रहेकोले यो क्षेत्र पर्यटकीय स्थलको रूपमा विकसित भएको छ।
जिरीको भौगोलिक बनावटको अवलोकन गर्न आन्तरिक तथा बाह्य पर्यटक त्यहाँ पुग्ने गर्दछन्। हिमाली भेग भएकोले यस ठाउँमा बुद्ध धर्मावलम्बीको संख्या उल्लेखीय रहेको छ। दोलखाको जिरी नगरपालिका 1 पुम्पामा रहेको 2 खोला किनाराको चौरमा प्राकृतिक रूपमै ठूला ठूला ढुङ्गा रहेको र ती ढुङ्गाहरूलाई जीवितै राख्नको लागि थप पूर्वाधारको निर्माण गरी पार्क निर्माण गरिएको छ। पार्कमा आकर्षक प्रतीक्षालय, खानेपानी, हेलिप्याड, स्विमिङ पुल र मनोरञ्जनका साधनहरू निर्माण गरिएको छ। त्यसैगरी पार्कमा गुरु रिम्पोछे र शिवको मूर्ति निर्माण गरिएको छ। प्राकृतिक रूपमा रहेको ढुङ्गालाई थप आकर्षक बनाउनका लागि ढुङ्गामाथि मूर्तिहरू राखिएका छन्। यो क्षेत्रमा बौद्ध र हिन्दू धर्मावलम्बीको बसोबास रहेकोले धार्मिक सद्भाव कायम गर्न दुवै धर्मसँग सम्बन्धित भगवानको मूर्ति निर्माण गरिएको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न पार्कलाई थप परिमार्जन गर्ने काम भइरहेको छ। इस्टर्न पार्क निर्माणको लागि बागमती प्रदेश सरकारबाट 70 लाख, जिरी नगरपालिकाबाट 39 लाख, UNDP र स्थानीय श्रमदानबाट 13 लाख, श्यामा शेर्पा किदुकबाट 15 लाख र जीप छिरिङ शेर्पाबाट 16 लाख गरी जम्मा 1 करोड 53 लाखको लागतमा यो पार्क निर्माण गरिएको हो। उक्त पार्कमा दोलखा, रामेछाप, सोलुखुम्बु, काठमाडौँ लगायतबाट पर्यटकहरू घुम्न आउने क्रम बढ्दो छ। यो पार्कमा आगामी दिनमा धार्मिक पर्यटकहरूको आकर्षण पनि बढ्नेमा स्थानीयहरू ढुक्क देखिन्छन्। बोधी टेलिभिजनको लागि सङ्गीता घिमिरे, दोलखा। ललितपुर स्थित यी वहीमा रहेको सुजत प्रभा महाविहारमा दशमी पूजा सम्पन्न भएको छ। सो महाविहारमा प्रत्येक महिनाको दशमीमा गुरु रिम्पोछेको गणचक्र पूजा हुने गर्दछ। शनिबारको पूजामा लामा गुरु सिद्धिसागर र आनी पासाङको साथमा झण्डै 50 जना उपासक उपासिका सहभागी हुनुहुन्थ्यो। यो पूजा 2073 सालदेखि हालसम्म निरन्तर रूपमा दशमीका दिन हुने गरेको लामा गुरु सिद्धि सागर बताउनुहुन्छ। आज दशमी तिथिको दिन हामी यस पवित्र गुरु रिम्पोछेको एचुलाखा मन्दिरमा हामी दशमी पूजा 2073 साल भाद्रको महिनादेखि अहिलेसम्म नटुटाइकन प्रत्येक महिनाको दशमीको तिथिमा हामी गुरु रिम्पोछेको थिल्ने निम्बोको छोक चढाउँदैछौँ। उपस्थित आनी तथा उपासक उपासिकाहरूले पूजा पाठको साथै दीप प्रज्वलन पनि गर्नुभएको थियो। यो पूजा गरेमा दिन दशा हटेर आयु आरोग्य प्राप्त हुने विश्वास रहेको लामा गुरुको भनाइ छ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी स्थित नेपाल थेरवाद बुद्ध विहारमा ध्यान भावना कार्य सम्पन्न भएको छ। काठमाडौँबाट चम्पावती स्मृति ध्यान भावना समूहका बौद्ध उपासक उपासिकाद्वारा लुम्बिनी भ्रमणका क्रममा विभिन्न विहारहरूको दर्शन गरी शनिबार नेपाल थेरवाद बुद्ध विहारमा पञ्चशील ग्रहण गरी ध्यान भावना गरिएको छ। सो अवसरमा विहारका प्रमुख श्रद्धेय भिक्षु प्राध्यापक डाक्टर सङ्किच महस्तवीरद्वारा सील प्रदान गरी ध्यान भावना गराइएको थियो। श्रद्धेय सङ्किच महस्तवीरले ध्यान भावना गर्नाले मन शान्ति गर्नका साथै पुण्य पनि प्राप्त हुने बताउनुभयो। ध्यान भावना गर्दाखेरि हाम्रो मन शान्त पार्न सकिन्छ मुख्य रूपमा। त्यसपछि हाम्रो मनमा भएको जति पनि क्लेश छन् त्यो क्लेश बिस्तारै कम गर्दै जान सकिन्छ
र क्रेजलाई हामी नियन्त्रण गर्न सकिन्छ। हाम्रो मनलाई पनि नियन्त्रण गर्न सक्ने क्षमता वृद्धि हुन्छ ध्यान भावना गर्दाले। त्यसै गरी कुनै पनि समस्या हाम्रो जीवनमा आयो भने त्यो समस्यालाई कसरी सामना गर्ने, धैर्यपूर्वक कसरी सामना गर्ने भन्ने क्षमता पनि वृद्धि हुन्छ र लौकिक जीवन राम्रोसँग बिताउनको लागि ध्यान भावना अत्यन्तै महत्त्वपूर्ण। त्यसैगरी ध्यान भावनामा सहभागी उपासिका मीना तुलाधरले दानशील भावनाशील समाधि प्रज्ञाको वृद्धि गर्न आफूहरू समय समयमा ध्यान भावना गर्ने गरेको बताउनुभयो। हाम्रा दिदी बहिनीहरू दाजुभाइहरू सबै मिलेर एउटा मेडिटेसन ग्रुप भनेर बनाएका थियौँ र यस ग्रुपले जहिले पनि बेलुका दानशील भावनाशील समाधि प्रज्ञाको वृद्धि गर्नको लागि हामी हरेक बेलुका ध्यान गर्दछु र समयमा हामीले दानशील पुण्यका आदि गरेर आइराखेका छौँ। यसै सिलसिलामा आज हामी यहाँ लुम्बिनीमा पनि भ्रमण अथवा हामी यहाँ दर्शन गर्न आइराखेका छौँ। आज यो थेरवाड बिहारमा सङ्किन्छ भन्तेले हामीलाई ध्यानको 1 घण्टाको लागि हामी ध्यान शिविर सम्पन्न भर्खरै गऱ्यौँ। यस बेला पनि हामीलाई एकदमै मन आनन्द साथ हामीले ध्यान अनुभव गरेका थियौँ। मनमा उत्पन्न हुने धेरै प्रकारका क्लेशहरू नियन्त्रण तथा नष्ट गर्न र प्रज्ञा वृद्धि गर्नका लागि पनि ध्यान भावना महत्त्वपूर्ण मानिन्छ। काठमाडौँको खुसीबुमा भिक्षु महासंघका अध्यक्ष श्रद्धेय भिक्षु धम्म शोभन महास्तवीरको नेतृत्वमा महापरित्राण पाठ भएको छ। सो अवसरमा शील प्रार्थना, बुद्ध पूजा र धर्म देशनाका साथै भिक्षु संघद्वारा महापरित्राण पाठ गरिएको थियो। कार्यक्रममा भिक्षुहरूद्वारा सामूहिक परित्राण तथा युगल पाठ पनि गरिएको थियो। उपासक उपासिकाहरूद्वारा अष्टपरिष्कार दान दिनुका साथै पुण्यानुमोदन गर्दै कार्यक्रमको समापन गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनमाथि दैनिक हवाई आक्रमण गरिरहेको बेला रुसकै काल्मिकीय क्षेत्रमा रहेको विशाल बुद्ध मूर्तिमा भने प्रत्येक दिन पूजापाठ र दीप प्रज्वलन हुने गरेको छ। बुद्धका अनुयायीहरूले युक्रेनसँगको युद्ध अन्त्य होस् भन्ने कामनाको साथ दीप प्रज्वलन गर्ने गरेका हुन्। उनीहरूले राष्ट्रपति भ्लादिमिर पुटिनलाई पनि एक सन्देश पठाउँदै युद्ध अन्त्यको पहल गर्न आग्रह गरेका थिए। रुसले सन् 2018मा काल्मिकीय क्षेत्रमा बुद्धको विशाल बुद्ध मूर्ति बनाएको थियो। सुनको यो बुद्ध मूर्तिलाई युरोपकै सबैभन्दा अग्लो भनिएको छ। यो मूर्ति 12.5 मिटर अग्लो रहेको छ भने यसको तौल 30 टन रहेको छ। करिब 2,75,000 जनसङ्ख्या भएको काल्मिकीय क्षेत्र बौद्ध धर्मावलम्बीको बाहुल्य क्षेत्र हो। रुसमा रहेको नेपाली दूतावासले नेपालको लुम्बिनी र भगवान गौतम बुद्धको बारेमा थप प्रचार गरेमा नेपाल रुसका पर्यटकको उचित गन्तव्य बन्ने देखिन्छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। बौद्ध धर्म दर्शनमा दान गर्नुको विशेष महत्व। मन शुद्ध र त्याग भावनाले दान दिएमा पुण्य प्राप्ति हुने भगवान बुद्धको सन्देश। ललितपुरको धौगमा भिक्षु महासंघलाई संगदान कार्यक्रम सम्पन्न। संगदानको महत्वलाई बुझेर भिक्षु संघलाई संगदान गर्न पाएकोमा उपासक उपासिकाहरूद्वारा खुसी व्यक्त। जिरी नगरपालिकाको कुम्पामा बुद्ध मूर्ति सहितको स्टोन पार्क निर्माण। बुद्ध मूर्तिकै कारण पर्यटकहरूको चहल पहल बढेपछि स्थानीयमा खुसी। लुम्बिनी स्थित नेपाल थेरवाद बुद्ध विहारमा ध्यान भावना कार्य सम्पन्न। ध्यान भावना गर्नाले मन शान्ति गर्नुका साथै पुण्य पनि प्राप्त हुने विश्वास। र रुसले युक्रेनमाथि दैनिक हवाई आक्रमण गरिरहेको बेला रुसकै काल्मिकीयमा रहेको बुद्ध मूर्तिमा दैनिक ध्यान तथा दीप प्रज्वलन। युद्ध अन्त्य गर्न कामना गर्दै रुसी राष्ट्रपति पुटिनलाई शान्तिको सन्देश। समाचार अहिलेलाई सकियो।
बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र असल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।